व्यावसायिकतातर्फ अगाडि बढाउन सहयोग पुर्याउनेछ भन्ने कुरा हामीले क्रिकेटबाट पनि इक्जाम्पल लिन सक्छौँ। उहाँले अब फुटबलसँग धेरै टाइटलहरू छ, म अलिअलि टाइटल मात्र भन्न गइरहेको छु। ओलम्पियन 4 पटकका साउथ एसियन गेमका गोल्ड मेडलिस्ट, एसियन गेमका 2 पटकका ब्रोन्ज मेडलिस्ट, धनगढीबाट उडाउनु भएको स्पोर्ट्स स्टार दीपक विष्टज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आज पहिलो मार्की प्लेयर अनाउन्स हुनुहुनेछ। यहाँहरूले देखिसक्नु भएको छ पर्दा पछाडि धनगढी फुटबल क्लबका मार्की प्लेयर को हुनुहुन्छ भनेर पनि लेखिएको छ। अब केही समय पछाडि थाहा हुनेछ धनगढी फुटबल क्लबका मार्की प्लेयर को हुनुहुनेछ भनेर। त्योभन्दा अगाडि उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि म दीपक विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पत्रकार महोदय, धनगढी एफसी भर्खरै अनाउन्स भएको धनगढी एफसीका अनर मेरो एकदमै अनन्य मित्र भाइ सुभाष साई जो चाहिँ धनगढीको खेलकुदको पर्यायपछि नाम भएर उदाउनु भएको छ। सम्पूर्ण सबैलाई आजको यो गरिमामय प्रोग्राममा चाहिँ न्यानो अभिवादन टक्राउन चाहन्छु, 2 हात जोडेर सम्मान टक्राउन चाहन्छु। धनगढी र सुदूरपश्चिमबाटै खेलकुदमा खेल्ने मौका पाएर जुन प्रकारले एउटा अचिभ गर्ने मौका पाएँ, जहिले पनि गर्व लाग्छ। र धनगढीको हरेक प्रोग्राममा सुभाष भाइले मलाई बोलाउने गरेकोमा गर्व महसुस हुन्छ कि हामी खेलाडीहरूलाई सम्मान गर्ने सुदूरपश्चिमबाट एउटा छिटो जन्मिएको छ, जसले चाहिँ फुटबल पनि गराइरहेछ, क्रिकेट पनि गराइरहेछ। त्यति मात्रै होइन, उहाँ चाहिँ प्रदेश ताइक्वान्डोको अध्यक्ष पनि हुनुहुन्छ र मेरो ताइक्वान्डोको फ्यामिलीमा पनि आएको हुनाले म उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अब सुदूरपश्चिमको खेलकुद विकासमा टेवा पुर्याउने अहम भूमिका उहाँले निर्वाह गर्दाखेरि मैले सुभाष भाइले भन्ने गरेको छु, टिपिएलको पूर्व सन्ध्यामा जतिखेर स्टार्ट हुने बेलामा त्यतिखेरदेखि नै सुभाषले मलाई सँगै हिँडाउने गरेको थियो। मैले यो सुभाषले के गरिरहेको छ, के आँटेको छ भनेर भन्थेँ, किनभने यति ठुलो प्रोग्रामहरू एकजना म व्हाइट हाउस कलेजमा हुँदाखेरि सुभाष विद्यार्थी त्यतिखेर स्टुडेन्ट थियो, यति धेरै ठुलो कुराहरू आँट्न सकिन्छ भनेर मलाई चाहिँ लागेको थिएन। तर सुभाषले जुन प्रकारले खेलकुदलाई माया गर्यो, जुन प्रकारले यस्ता ठुल्ठुला प्रोग्रामहरू, ठुल्ठुला टुर्नामेन्टहरू अर्गनाइज गर्यो, टिपिएल एक प्रकारको धनगढीको पर्यायवाची क्रिकेटमा सिटी अफ क्रिकेट भनेर नै जोडिन पुग्यो यो बिकज अफ सुभाष। अब अहिले धनगढी एफसी फुटबलमा पनि सुभाषले यसलाई हात हालेको छ र त्यसमा चाहिँ मैले हिजो नै सुभाषलाई भनेको छु कि मैले गर्न सक्ने र मेरो सहयोग र मैले खेलकुदको विकासको लागि गर्नुपर्ने कुराहरू चाहिँ म सदैव सुभाषसँग हुनेछु। किनभने सुदूरपश्चिम खेलकुदको उर्वरा भूमि हो, सबैलाई विदितै छ। धेरै खेलाडीहरू सुदूरपश्चिमबाट जन्मिरहेका छन् र त्यही क्रममा सुदूरपश्चिमको धनगढीबाट ताइक्वान्डोको खेल सुरुवात गर्ने एउटा अवसर मैले पनि पाएको थिएँ र अहिले साउथ एसियामा र ओलम्पिक खेल्ने एउटा मौका मैले सुदूरपश्चिमको भूमिबाट पाएको हुनाले अहिले क्रिकेटमा हेऱ्यो भने धेरै खेलाडीहरू सुदूरपश्चिमबाट आएका छन्। फुटबलमा त्यस्तै छन्, कबड्डीमा त्यस्तै छन्, नेपाल आर्मी, पुलिस, सशस्त्र जुन गेममा जाँदाखेरि पनि कुनै न कुनै ठाउँमा सुदूरपश्चिमको उपस्थिति भएको पाउँदाखेरि चाहिँ गर्व लागेको हुन्छ। र यही क्रममा जुन खेलकुदको उर्वरा भूमिलाई त्यत्तिकै उर्वरा भूमि भनेर हुँदैन, त्यहाँ चाहिँ केही न केही एक्टिभिटिजहरू हुनुपर्छ र त्यो एक्टिभिटिज हुनुमा सुभाषको अहम भूमिका छ। र ताइक्वान्डोकै कुरा गर्ने हो भने पनि सुभाष आउने बित्तिकै दाइ यस्तो गर्नुपर्छ भनेर एउटा ताइक्वान्डोको एकाडेमी, स्पोर्ट्स सेन्टर, हाई पर्फर्मेन्स स्पोर्ट्स सेन्टर खोल्ने कि भनेर उसँग छलफल हुँदाखेरि त्यसमा पनि हामी एग्री भएको छौँ। अवश्यले त्यो पनि चाँडोभन्दा चाँडो हामी पुरा गर्नेछौँ। किनभने
एकदम ओरी छ सुभाष र ठ्याक्क मैले पाएको मान्छे जस्तै ओरी मान्छे पाएको छु मैले। ताइक्वान्डो पनि गर्ने भनेको छ, क्रिकेटमा त गरिसकेको छ, स्टार्ट गरिसकेको छ, धेरै कुराहरू गर्न चाहिँ बाँकी छ, क्रिकेटमा लागिसकेको छ। अब फुटबलमा पनि एउटा पपुलर गेम नेपालको, त्यसमा पनि जुन प्रकारले लागेको मैले पाएँ, मलाई एकदमै खुसी भएको छु र मलाई लाग्छ आज मार्की प्लेयरको एनाउन्समेन्ट हुनेछ र सुदूरपश्चिमको टिम भोलि हुनेछ। सुदूरपश्चिमका सम्पूर्ण खेलप्रेमी जनताहरूले खेलकुदलाई माया गर्नेछ, फुटबललाई माया गर्नेछ र यो खेलकुदमा यो फुटबलमा नयाँ पिँढीले चान्स पाउनेछ र धनगढीको नाम र सुदूरपश्चिमको नाम फेरि पनि यो फुटबल मार्फत चम्किनेछ भन्ने कुरा म विश्वस्त छु र फेरि पनि सुभाष भाइलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र यो हरेक क्रियाकलापमा राम्रा खेलकुदका डेभलपमेन्ट क्रियाकलापमा मेरो सदैव सुभाष भाइलाई साथ हुनेछ र एकदमै अग्रिम शुभकामना र बधाई दिँदै म आफ्नो शब्द यही दिन्छु। धन्यवाद। अगाडि बढ्न गइरहेका छौँ र अब संयुक्त रूपमा मार्की प्लेयर अनवेल गरिदिनु हुनको लागि म सुभाष शाहीज्यू र दीपक श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। पर्दा हटाएर मार्की प्लेयर अनवेल गरिदिनु होला। जोरदार ताली विशाल राईको लागि। विशाल राई रहनुहुनेछ धनगढी फुटबल क्लबका मार्की प्लेयर, नेपाली राष्ट्रिय टिमका निकै नै महत्त्वपूर्ण सदस्य। नेपाली राष्ट्रिय टिमले 3वटा निकै महत्त्वपूर्ण उपाधि उचाल्दाका महत्त्वपूर्ण मेम्बर पनि हुनुहुन्छ। बङ्गबन्धु वर्ल्ड कप, 14 साउथ एसियन गेम, त्यसै गरी सोलिडारिटी कप जित्दाखेरिका निकै नै महत्त्वपूर्ण मेम्बर हुनुहुन्छ। त्यसै गरी उहाँले डोमेस्टिक खेलहरूमा पनि मनाङमा स्याङ्दीबाट, त्यसै गरी मच्छिन्द्र क्लबबाट पनि निकै नै राम्रो प्रदर्शन गर्दै आउनु भएको छ। विशाल राईको लागि एकपटक जोरदार ताली। विशाल राई रहनुहुनेछ धनगढी फुटबल क्लबको मार्की प्लेयरको रूपमा। अब म यस विषयमा थप केही प्रश्न पारिदिनु हुनको लागि गो ड्रिमर्सका चेयरपर्सन सुभाष शाहीज्यूलाई अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। सर्वप्रथम त यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सानो नोटिसमा उपस्थित भइदिनु भयो। आज यो तपाईँको उपस्थिति हुँदाखेरि यो प्रेस मिट जस्तो लाग्दैन, एउटा हामी फ्यामिली बसेर के प्लानिङ गरिरहेको छ जहिले पनि सबैजना हामी विगत लामो समयदेखि भनौँ न परिचित अनुहार एकअर्कासँग र मिलेर नै हामीले यहाँ सुभाषले केही पनि गरेको होइन, एउटा सोच बनाएर मैले एउटा सोच लिएको थिएँ, हजुरहरूले त्यसलाई सुपर पार्नुभयो। मिलेर टिमवर्क हो, यहाँ एक्लैले केही पनि गर्न सकिँदैन र हजुरले सुरुदेखि नै विश्वास गरेर भनौँ न एउटा क्रिकेटमा हामीले एउटा किसिमको अभियान सुरु गऱ्यौँ, त्यो एउटा गतिमा आइदियो। नेपालमा अक्सन पनि हुन्छ र त्यतिखेर सिटी बेस्ड फ्रेन्चाइज यस्ता कुराहरू हामीले सानो लेभलबाट सुरु गरेर भनौँ न, त्यसपछि त्यो प्रयोगहरू धेरै ठाउँ पऱ्यो भने थाले र अहिले फुटबलमा पनि सुरु भएको छ। एकदम खुसी लाग्छ हामी त्यो कुराको हामी नेपालमा पाएनौँ भन्ने पाउँदा र निगम विष्टलाई पनि धन्यवाद दिन चाहन्छु। सुरुदेखि हरेक कार्यक्रममा सुरुदेखि उहाँले साथमा साथ मिलाएर हामीसँग हिँड्दै राख्नु भएको छ र असम्भव भन्ने कुरा केही पनि हुँदैन, सोच बनाउनुपर्छ र आज विशेष गरी मार्की प्लेयर रिलिज गर्ने कार्यक्रम र नेपाली फुटबल फ्रेन्चाइजको पहिलो मार्की प्लेयर पनि विशाल राईज्यूलाई चाहिँ म धनगढी एफसीमा स्वागत गर्न चाहन्छु र पुनः सम्पूर्ण तपाईँहरूलाई धन्यवाद दिँदै मिलेर यस कार्यक्रमलाई
र यो इभेन्टलाई नेपाल सुपर लिगलाई सफल बनाऊ र खेलकुदलाई खेलकुदको रूपमा मात्र होइन खेलकुदलाई एउटा इन्डस्ट्रीको रूपमा बढाउन जरुरी छ। त्यो भए मात्र चाहिँ यो खेललाई अगाडि बढाउन सकिन्छ, खेलाडीहरूलाई अगाडि बढाउन सकिन्छ र ओभरअल देशलाई नै खेलकुदको माध्यमबाट अगाडि बढाउन सकिन्छ। हाम्रो टिमलाई गैरी एफसीको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। दिनरात खटेर यो कार्यक्रम आज सञ्चालन गर्नुभएको छ। पुनः तपाईँलाई सम्पूर्ण धन्यवाद दिँदै मेरो केही शब्दहरू यही पुनः धन्यवाद। औपचारिक रूपमा पनि विशाललाई धनगढी फुटबल क्लबमा स्वागत गर्न गइरहेका छौँ। कन्ट्र्याक्ट साइनिङ कार्यक्रम रहेको छ र कन्ट्र्याक्ट साइनको लागि म विशाल राई, मार्की प्लेयरको तर्फबाट विशाल राई अफ कोर्स र गो ड्रिमर्सको तर्फबाट सुभाष शाहीज्यूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि वेलकम टु धनगढी फुटबल क्लब विशाल राई। धेरै धेरै धन्यवाद। अब मार्की प्लेयर विशाल राईज्यूलाई केही शब्द राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। मैले अब सोचेको भन्दा चाहिँ ठुलै प्रोग्राम रहेछ। सुरुमा त फ्रेन्चाइज हामीले 2 वर्ष अगाडि हल्ला चाहिँ सुनेको थियौँ होइन, तर अब अहिले आएर चाहिँ स्टार्ट हुन आएको। त्यसमा चाहिँ अब एनएसएललाई र अल नेपाल फुटबल एसोसिएसनलाई धेरै धेरै धन्यवाद र सँगसँगै मलाई धनगढी एफसीले विश्वास गरेर म्याजिक प्लेयर बनाउनु भएकोमा दाइलाई धेरै धेरै धन्यवाद। अब हाम्रो टिमको मैले यो 1 हप्ताको टाइममा चाहिँ दाइहरूसँग चाहिँ भर्खर चिनेको मैले दाइहरू 1 हप्ता अगाडि त्यो टाइममा चाहिँ अरू 2-3वटा क्लबहरू छन् कुरा भएको थियो, तर म चाहिँ दाइहरू कन्भिन्स गर्नु भएन। दाइहरूको टार्गेट चाहिँ जित्ने रहेछ, टिम पनि राम्रै बनाउने एउटा टार्गेट रहेछ। अब टिममा धेरै चाहिँ अप्सनबाट आउने भए पनि मेन चाहिँ मलाई चाहिँ फरेन प्लेयरले असर पार्छ जस्तो लाग्छ दाइहरूले। त्यसमा फरेन प्लेयरहरू चाहिँ राम्रो चुज गर्नुभएको जस्तो लाग्छ दाइहरूले र म पनि त्यसमा अब जुन टिमले जित्ने एउटा चान्स हुन्छ त्यही हेरेर नै धनगढी आएको होइन। दाइहरूले अब उहाँ पहिले नै यो यस्तो क्रिकेटमा गरिसक्नु भएको रहेछ, उहाँहरूले एकदम प्लानिङहरू पनि राम्रो लाग्यो, एकदम मन पऱ्यो। त्यही भएर मैले चुज गरेको। अब पहिले मैले यस्तो हेरेको मात्रै थियो, तर फर्स्ट टाइम मैले माथिमा यस्तो हुँदो रहेछ मलाई थाहा थिएन। हामीलाई फर्स्ट टाइम फुटबल प्लेयरको लागि चाहिँ धेरै खुसी लाग्यो। दाइलाई धेरै बहुत धन्यवाद। अब भने यहाँहरूसँग केही क्वेसन्सहरू छन् भने फ्लोर ओपन भएको जानकारी गराउँछु। कन्ट्र्याक्टकै बारेमा बताइदिनु। कस्तो खालको कन्ट्र्याक्ट हो? अहिले केही कुराहरू अब खेलाडीको रिक्वेस्ट अनुसार त्यो कन्फिडेन्सहरू काट्ने भन्ने कुरा छ। अमाउन्ट चाहिँ अरू चाहिँ अब हाम्रो मार्केट ग्रुपमा त्यही हो। उहाँले चाहिँ भनिदिनु भन्नुभयो, तपाईँले भन्नुभएको यो सिंगल सिजन कन्ट्र्याक्ट हो कि अब तपाईँहरूले कस्तो अग्रिमेन्ट अब यो त किपरको राख्नु कन्फिडेन्सियल 1 इयर यो सिजनको लागि मात्रै हो कि माथि पछि पनि कन्टिन्यू गर्ने तपाईँहरू? पछि कन्टिन्यू गर्ने हिसाबले नै हामी मार्कीसँग चाहिँ पछि कन्टिन्यू गर्ने हिसाबले तपाईँहरूले विशाल राईलाई के चुज गर्नु? राम्रो खेलाडी भएको हुनाले
प्रोसिजरको विषयमा नि अलिकति खुलाइदिनु। हजुर प्रोसिजरको विषयमा पनि किनभने टिम बनाउनु अब हजुर हामी त्यो कसरी गर्नुपर्छ यतिकै सुनिरहेको अस्ति सबको पनि हामी अनाउन्स गर्छौँ एउटा कार्यक्रम गरेर हामी जानकारी गराउँछौँ। चाँडो गर्छ अब हामीसँग एकदम सर्ट टाइम छ, थाहा छ फ्राइडे हाम्रो अप्सन हो, त्यसले गर्दा चाहिँ त्योभन्दा अगाडि हामीले सबै कुरा माथि लिएर हामी टुङ्गायौँ फर्स्ट टिम हो। भन्नुभयो इन्टरनेसनल खेलाडीहरूको चाहिँ राम्रो पोसिबिलिटी छ भनेर के कस्तो पोसिबिलिटी छ होइन अझै पनि हाम्रो भनौँ कुरा चलि नै रहेछ त्यसलाई अब हामी धेरै चान्सेस छ भनौँ न हामीले ट्राई गरेको प्लेयरहरू हामीले पाउन चाँडै हजुरलाई जानकारी भइहाल्छ। जस्तो कुन कन्ट्रीबाट चाहिँ कन्ट्रीमा तपाईँहरूले ट्राई गर्नुभएको छ त्यो त भन्ने मिल्छ होला नि। हामीले बाहिर ट्राई गरेँ बाहिरतिर अब साउथ एसियातिर पनि भइरहेछ, बाहिरतिर अरूमा पनि हामीले गरिरहेको छ प्रयास राम्रै कन्ट्रिब्युट ल्याउने र मार्किङ प्लेयरको राउन्ड होइन उहाँहरूलाई कम्फर्टेबल हुने किसिमले पनि टिम बिल्डअप गर्न खोजिरहेको छौँ। तपाईँ आफैले नै एउटा चाहिँ त्यो क्रिकेटको चाहिँ टुर्नामेन्टै गरेको हिसाबले तपाईँले चाहिँ अब टिमहरू नै अर्गनाइजर भएको हिसाबले चाहिँ तपाईँले फर्स्टमा चाहिँ अप्सन यताउति गरेर चाहिँ सुरु गर्नुभएको थियो धनगढी होइन, यसपालि चाहिँ टिम दिनुभएको छ होइन एउटा कुनै चाहिँ अर्गनाइजरको अन्तर्गत नभएर त्यसको प्रेसर चाहिँ कतिजना तपाईँ? हामीसँग यो अरू टिमहरूभन्दा पनि धेरै अनुभव छ अप्सन सम्बन्धी होइन र पहिला अर्गनाइजर भएर गएर चाहिँ अहिले टिममा बस्दाखेरि यो चाहिँ अलिकति एक्सपिरियन्स छ होइन टिम ओनर। तर हामी एक्साइटेड छौँ एकदम भनौँ न एउटा यत्रो इभेन्ट हुँदैछ हाम्रो आफ्नो सुदूरपश्चिमलाई यत्रो इभेन्टमा रिप्रेजेन्ट गराउने अवसर चाहिँ हामीले चाहिँ राम्रो अवसरको रूपमा ल्याएको छौँ। हाम्रो यो इभेन्टमा हाम्रो धनगढीले पार्टिसिपेट गर्दाखेरि त्यसको भ्याल्यु चाहिँ धेरै ठुलो छ। हामीले इभेन्टमा जति इन्भेस्टमेन्ट गर्छौँ त्योभन्दा ठुलो भ्याल्यु यहाँ पनि छ। सँगसँगै हामीले फुटबललाई व्यावसायिक बनाउने कुरोमा पनि कन्ट्रिब्युसन र हाम्रो आफ्नो कुराहरू पनि त्यो अप्सनको एक्सपिरियन्सहरू यसमा भएका यी कुराहरू पनि अर्गनाइजरसँग यतासँग हामीले सेयर गर्न पाउँदा भनौँ अर्कै किसिमको एक्साइटमेन्ट छ। दीपक विष्टजीको भूमिका चाहिँ के रहनेछ यो धनगढी? हाम्रो दीपक विष्ट दाइ हामी सधैँ हरेक इभेन्टमा हाम्रो राजदूतमा भिडियो ल्याम्बेस्टरहरू जिताउने भूमिका त्यसमा चाहिँ अर्को एउटा प्रश्न चाहिँ तपाईँ अब फुटबलमा पनि हात हाल्न लाग्नुभयो, तपाईँको अनुभव चाहिँ कस्तो भयो? क्रिकेटमा एउटा लामो सर्भिस गरिसक्नु भएको छ यसमा चाहिँ नौ प्रवेश गरेर तपाईँको एक्साइटमेन्ट कस्तो? एकदम धेरै एक्साइटेड छु म। ओभरअल खेलकुदको सेक्टरमा कुनै पनि सेक्टरमा भनौँ न कन्ट्रिब्युसन गर्न त्यो अवसरलाई चाहिँ मैले सकेसम्म युटिलाइज गर्न खोजिरहेको हो। जुन अनुभव क्रिकेटबाट सिकियो त्यस्तो त्यो कुराहरू अन्य ठाउँमा पनि इम्प्लिमेन्ट गर्न पायो भने त्यो राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई। त्यसले गर्दा ट्याकेन्डो कुराहरूमा मैले ट्याकेन्डो पनि म बसेको छु। तर अब यो सबै काम गर्दाखेरि एउटै मान्छेले कहाँ भ्याउँछ जस्तो पनि बुझाउँछ र हामीले टिममा काम गर्छौँ। अब मुख्यतः मैले चाहिँ एउटा किसिमको लिडरसिपको भूमिका निभाउनुपर्ने हुन्छ र टिम चाहिँ हामीले चाहिँ अहिले पनि हाम्रो धनगढी एफसीको टिम हाम्रो म्यानेजिङ टिम राम्रो छ। ट्याकेन्डो पनि हामी त्यसरी सङ्गठनले काम गर्दै सकिँदो रहेछ, धेरै काम सकिँदो रहेछ एउटा मान्छेले चाह्यो भने। उयो एउटा ठुलो नेपालमा स्थापित प्रतियोगिता गर्ने क्रिकेट प्रतियोगिता गर्ने मान्छे फुटबल टिम लियो कि अब नहुने हो कि के हो त्यो भन्ने आशंका बढेको छ। हिजो केही व्यक्तिहरूले मलाई पनि सोध्नु भयो मलाई थाहा भयो के हुन्छ कस्तो नहुने अब डिपिएल चाहिँ छोडेर यता लानुभएको छ होइन त्यस्तो होइन, सबै अगाडि सबै प्रोजेक्ट अगाडि बढ्छ। फुटबलको एक्सपिरियन्सले क्रिकेटलाई पनि मजा गर्छ लाग्छ। त्यसले गर्दा सबै ह्यान्ड टु ह्यान्ड जाने हो, टिमले काम गर्ने हो। त्यसले गर्दा चाहिँ क्रिकेट चाहिँ अझै हामीले अर्को नेक्स्ट लेभलमा लैजाने प्रयास पनि गरिरहेको छौँ आगामी सिजनहरूमा, त्यसमा निरन्तर जारी छ। त्यसले गर्दा यस्तो हुँदैन एउटा मान्छे एउटामा लाग्यो भने अर्को नहुने भने त कुरै हुँदैन नि। एउटा सिस्टमले काम गर्ने हो नि त, टिमवर्क हो जहाँ पनि। त्यसले गर्दा चाहिँ राम्रो टिम बन्यो भने धेरै काम गर्न सकिन्छ। क्रिकेट छोड्नु भयो होइन क्रिकेट छोडेकै छैन। मेरो एउटा प्रश्न छ, तपाईँ आफै क्रिकेटको मान्छे हुनुहुन्छ अनि फुटबलमा त तपाईँ अगाडि देख्नुहुन्छ, तर पछाडि प्लेयर छान्ने वा स्काउट गर्ने कामहरू चाहिँ म्यानेजिङ टिम चाहिँ कस्तो छ तपाईँको? हाम्रो राम्रो टिम छ, अनुभव बटुलिएको होइन। अब यो धेरै कुरा त मैले पनि सिकिरहेको छु नि त नयाँ फुटबलमा, नयाँ नाम
नयाँ कुराहरू र हाम्रो टिम पछाडि हामीलाई गाइड गर्ने भने हाम्रो टिम म्यानेजिङ गर्ने टिम एकदम राम्रो छ को हुनुहुन्छ त्यो आजै रिभिल गर्ने कार्यक्रममा सुदूरपूर्वको मान्छे सुदूरपश्चिमको टिममा जान्छ केले एट्र्याक्ट गर्छ मलाई सुदूरपूर्वको टिम एउटा छ अनि अब उहाँहरूसँग चाहिँ म त्यस्तो साह्रो उहाँहरू त्यो टिम हेर्ने म टिम त हेर्ने हुने होइन टिम हेर्ने हो अनि त्यति मलाई पनि लागेन सुदूरपूर्व पनि विराटनगर रहेछ झापा भएर चाहिँ हामी यसमा खर्च राम्रै हुन्छ किन हामीले कुनै कुरामा कम्प्रोमाइज नगर्ने भनेका छौँ अनि राम्रै हिसाबले जाने र म्यानेज गर्ने कुरा चाहिँ भनौँ न अब एकैचोटि ओभरअल हामीले लङ रनमा एनएसएल एउटा ब्रान्ड भन्छ ठुलो गरेर धनगढी एप्स एउटा ठुलो ब्रान्ड भन्छ भोलि गएर तर त्यो टाइम लाग्छ तबसम्म केही समय होइन 1-2 सिजन 2-3 सिजन हामीले इन्भेस्टमेन्ट फेजमा लिनुपर्छ लाग्छ हामीले होइन जति स्पोन्सर आउँछ ठिक छ त्यसले सबै कभरअप हुन्छ भन्ने छैन सुरुमै त्यसलाई हामीले इन्भेस्टमेन्टको रूपमा लगाइन्छ लङ रन यो इभेन्ट सस्टेनेबल हुन जरुरी छ र लङ रनमा राम्रै हुन्छ एउटा इन्डस्ट्रीको रूपमा विकास हुन्छ अब यसमा विभिन्न मोडेलहरू छ अर्गनाइजरले पनि 2-4वटा मोडेल रेभेन्यू सेयरिङको मोडेलहरू अगाडि ल्याएर आउनुभएको छ र सँगसँगै अब अरू के हुन्छ यसमा स्पोन्सर भोलिको दिनमा होम एन्ड अवेमा गइसकेपछि त्यो किसिमको रेभेन्यू भोलि गएर भनौँ न एउटा ठुलो ब्रान्ड भएपछि जसै किन्नेहरूको पनि भिड हुन्छ पुरै सुदूरपश्चिमको सम्पूर्ण जनताले यो भनौँ धनगढी एफसीको जर्सीलाई राखिदियो भने धेरै ठुलो रेभेन्यू हुन्छ नि भोलि त्यो माहौल हामीले बनाउनुपर्छ तर त्यसको लागि समय लाग्छ र लङ रनमा यो इभेन्ट सस्टेनेबल भयो भने सस्टेनेबल हामी सबैले बनाउनुपर्छ राम्रो तर नेपालको अलरेडी फुटबल लिग एउटा स्ट्याटिस्टिक भइसकेको अवस्थामा यो लिग सस्टेन हुन सक्ला त तर यसले चाहिँ आधिकारिकता पाउँदै बनाउँदैन एम्फाको यसलाई मान्यता दिएकै छ नि र प्राविधिक सहयोग र मान्यतामा धेरै ठुलो भूमिका हुन्छ अनि एम्फाले अब यसमा हेर्नु सबैजना भनौँ न कर्पोरेट अफिसरहरू स्पोन्सरहरू आएको छ उहाँहरूलाई फुटबलमा लगानी गर्छु भनेर आउनुभएको छ स्पोर्ट्समा लगानी गरेर आउनुभएको छैन त्यसले गर्दा यसलाई सस्टेनेबल बनाउनुपर्छ यदि इन्ट्रेस्ट दिएर इन्भेस्ट गर्न अगाडि आइराख्नु भएको छ भने भोलि यो अवसरलाई हामीले गुमाउनु हुँदैन यसपालि पनि यसलाई गुमाउनु हुँदैन धेरै माथि जान सक्छ त्यसले गर्दा चाहिँ डिटेलले भनौँ न एडिभिजनले पनि राम्रोसँग अगाडि बढ्नु पऱ्यो यो पनि आफ्नो हिसाबले अगाडि बढ्नु पर्छ मेरो एउटा क्वेसन हो अघि तपाईँको मार्केट प्लेयर कृष्ण राईले चाहिँ यो लिग जित्ने टिम बनायो भनेर भन्नुभयो तपाईँले यो लिग जित्ने कस्तो टिम बनाउनु भएको छ भनेर बताउनु बिर्सिनु भएको हो के हो होइन हाम्रो टिमले बनाएको प्लानहरू छ जहिले पनि अब जित्नलाई खेल्ने त हो नि लास्टमा त च्याम्पियन बन्ने सबैको सोच हुन्छ त्यही हिसाबले चाहिँ हामीले प्लानहरू के हो मार्केट प्लेयरकै हो र उहाँलाई कस्तो किसिम खेलाडी चाहिएको छ नानीहरू भन्यो भने अरू टिमले थाहा हुन्छ अर्को एउटा मेरो प्रश्न जस्तो नेपालमा तपाईँले चाहिँ फ्रेन्चाइजीको बारेमा सुरुवात गर्नुभएको थियो यसले चाहिँ एउटा व्यावसायिक हिसाबले अगाडि बढ्न सकिन्छ भन्ने तपाईँको थियो तर त्यो क्रिकेटको पनि अझै पूर्ण रूपमा व्यावसायिक भएको भन्न मान्न सकिने स्थिति त अझै पनि छैन त्यो होला नहोला भन्ने एउटा खालको डाउट चाहिँ रहिरहने क्यान आइसकेपछि त्यो एउटा पृष्ठभूमि छ अब यो चाहिँ पहिलोपटक हुँदैछ भोलि पर्सि यसमा पनि अरू खालका सम्भावनाहरू तपाईँले केही डाउट छ कि छैन तपाईँलाई यसमा निस्किनु तपाईँ लगानी गर्दैन होइन अब सफल बनाउनु पर्छ हामी सबै मिलेर अब यसमा जति पनि अप्ठ्यारो बाटाहरू के सम्भावना बाटाहरू छ त्यो हजुरहरूले पनि कलम चलाएर त्यस्तो बाटोहरूलाई बन्द गर्नुपर्छ रोक्नुपर्छ त्यस्तो प्रयासलाई सफल हुन दिनु हुँदैन त्यो वास्तवमा एउटा दुर्घटना हुन सक्छ खेलकुदको लागि त्यो भएमा भोलि कर्पोरेट हाउसहरू खेलकुदमै लगानी नगर्ने वातावरण भने के हुन्छ कसरी खेलकुद अगाडि बढ्छ त्यसले गर्दा हामी मिलेर यसलाई सफल पार्ने हो मिलेर लागिसकेपछि कसैले एकजनाले दुईजनाले चाहेर पनि रोक्न सकिँदैन जस्तै सुभाष सर तपाईँको टिम धनगढी एफसी भनौँ न धनगढी त सुदूरपश्चिममा छ तपाईँ जस्तै मार्केटिङ प्लानको कुरा गर्नुभयो तपाईँ भर्खर जर्सी बेच्ने कुरा गर्नुभयो होइन काठमाडौँको मान्छेले त ज्यादा फेभर त तपाईँको काठमाडौँको टिमलाई गर्छ
सो यो विषयमा तपाईँको मार्केटिङ प्लान चाहिँ कसरी तपाईँले डिजाइन गर्नु भएको छ किनकि तपाईँको मार्केट त उता हुनसक्छ यहाँभन्दा बेसी अथवा तपाईँले यो चिजलाई चाहिँ कसरी अगाडि बढाउने प्लान छ अनि यहीँमा त धेरै मान्छेहरू सुदूरपश्चिम ब्याकग्राउन्डका मान्छेहरू यहाँ बस्नेहरू पनि त थुप्रै छन् नि मैले त्यो 10 रङ्गशालामा जाँदाखेरि त हाम्रो गेम हुँदाखेरि त सुदूरपश्चिमका सब मान्छेहरू त्यहाँ जाँदा पनि सपोर्ट गर्न आफ्नो टिमलाई त्यसले गर्दा त सबै मान्छेको एउटा कमन ल्यान्ड हो नि त ब्याकग्राउन्ड त्यसले गर्दा चाहिँ यहीँ पनि हामी थुप्रै सपोर्टर पाउँछौँ यो तपाईँहरूले जस्तै भन्दै गर्दाखेरि केही समय अगाडि तपाईँहरूले चाहिँ एउटा मेसेज के आएको थियो भने होम एन्ड अवेको कुरा र होम एन्ड अवेको पोलिसीलाई अप्नाउने होइन कुरा पनि आएको सायद यो विषयमा चाहिँ तपाईँहरू कतिको जानकार हुनुहुन्छ कतिको तपाईँहरू सोचिराख्नु भएको छ त एनएसएलले नै भन्नु तपाईँलाई भन्दाखेरि र टिमहरू चाहिँ कतिको रेडी छ भन्ने किनकि टिमले त्यो कुराको कमान्ड दिने हो नि त परिवेशमा सो यो विषयमा चाहिँ कतिको रेडी हुन्छ हामी त रेडी छौँ धनगढीमा अलरेडी राम्रो स्टेडियम पनि छ फ्लड लाइटहरू हाल्न जरुरी छ यसले चाहिँ पूर्वाधारको विकासमा पनि मद्दत गर्छ प्रेसर बिल्डअप गर्छ पूर्वाधार बनाउनुपर्छ भन्ने कुरामा पनि राम्रो सपोर्ट यसले चाहिँ माहौल बनाउँछ जस्तो लाग्छ सबै ठाउँमा एउटा सबै सिटीमा एउटा ग्राउन्ड हुनुपर्ने एउटा स्ट्यान्डर्ड ग्राउन्ड हुनुपर्ने फ्लड लाइट सेटको हुनुपर्ने यस्तो किसिमको यसले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने थ्याङ्क यू आइटीमा सहयोग भइदिनु होला र मञ्चमा आशिष भएको सबैजनालाई हेर संसार छ कत्रो हातमा अट्ने जादु जत्रो समाचार अफ वर्ल्ड एन्ड मेट्रो सब